भुटानका मानवाधिकारवादी नेता एवं राज परिषदका सदस्य टेकनाथ रिजालको निर्वासन पुस्तकको अध्याय 3 अब हामी वाचन गर्दैछौँ। सन् 1984मा म राजकीय सल्लाहकार परिषदको सदस्यमा निर्वाचित भएँ। राज्यसभाका सम्पूर्ण सदस्यहरूमध्येबाट यस परिषदमा 10 जना चुनिने तत्कालीन प्रावधान थियो। दक्षिण भुटानका चिराङ र सामची क्षेत्रबाट प्रतिनिधित्व हुने गरी म यस परिषदमा चुनिएको थिएँ। राष्ट्रिय सल्लाहकार परिषद देशको महत्त्वपूर्ण निकाय थियो। परिषदका निर्णय देशलाई दूरगामी परिणाम दिने खालका हुन्थे एवं परिषदका सदस्यका दायित्व समेत महत्त्वपूर्ण थिए। देशका जनता र राजाबीच पुलको काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी परिषदका सदस्यमाथि हुन्थ्यो। देश, जनता र राजाको अहित हुने कुनै पनि कुरा चाल पाएमा कुनै पनि सदस्यले राजालाई जानकारी गराउनु पर्दथ्यो। कदाचित परिषद सदस्यहरूले आफूलाई सुम्पिएको दायित्व निर्वाह गरेनन् भने र यसबाट देश र राजालाई नोक्सानी भयो भने यसको जिम्मेवारी सम्बन्धित सदस्यले लिनुपर्ने हुन्थ्यो। यो परिपाटी अर्थात् राजकीय सल्लाहकार परिषदको गठनको परिकल्पनाकार स्वर्गीय राजा जिग्मे दोर्जी वाङचुक हुनुहुन्छ। राज्यसभाको गठन र राज्यसभाका सदस्य मध्येबाट छनौट गरी राष्ट्रिय सल्लाहकार परिषद बनाउने काम गरेबाट देशको विधायिका र कार्यपालिकाले आधुनिक राजनैतिक स्वरूप ग्रहण गर्दै लगेको भानुहुन्थ्यो। वास्तवमा स्वर्गीय राजा जिग्मे दोर्जी वाङचुक देशलाई बिस्तारै प्रजातान्त्रिकीकरण गर्दै अघि बढ्ने सोचमा हुनुहुन्थ्यो। राज्यसभाका 2/3 प्रतिनिधिले पारित गरेर राजालाई गद्दी छान्न आग्रह गरेमा राजाले तुरुन्त गद्दी छान्नुपर्ने कानुन स्वर्गीय राजाले राज्यसभाबाट पारित गराएर कानुन नै बनाउनु भएको थियो। कुन राजाले जनताको इच्छा नभएमा गद्दी छाड्छु भन्ने साहस गर्दछ? वास्तवमा जनताको आकांक्षा र समस्याप्रति राजा जिग्मे दोर्जी वाङचुकका मनमा ठूलो सम्मान थियो। राजकीय सल्लाहकार परिषदले समेत राजालाई उचित सुझाव प्रस्तुत गरोस् भन्ने चाहना उहाँको थियो होला। म उहाँको समयमा नभएर उहाँकै छोरा जिग्मे सिङमे वाङचुकका पालामा यस जिम्मेवार निकायको सदस्यमा चयन भएको थिएँ। म एकजना सामान्य गाउँलेबाट राज्यसभाको सदस्यबाट स्वदेशी मजदुर नियुक्ति अधिकारी र त्यसबाट मुलुकको सर्वोच्च निकाय राजकीय सल्लाहकार परिषदको सदस्य भएको थिएँ। 25 वर्षको उमेरमा राजनैतिक क्षेत्रमा टेकिएका मेरा पाइला 36 वर्षको उमेरमा आइपुग्दा यहाँ आइपुगेका थिए। यसरी सन् 1973मा राज्यसभाको सदस्यमा चुनिएपछि सन् 84मा आइपुग्दा सल्लाहकार परिषदको सदस्य सँगसँगै मेरो राजनीतिक जीवनले दोस्रो चरणमा प्रवेश पाएको थियो। सल्लाहकार परिषदको सदस्य हुँदाका समयको एक दिनको घटना हो। परिषदका सदस्यहरूको एउटा सभा चलिरहेका बेला राजाले भन्नुभयो, टेकनाथ रिजाल इज द बेस्ट। टेकनाथ रिजाल भुटानको इतिहासकै सबैभन्दा काबिल राजकीय सल्लाहकार सभा सदस्य हुन्। उहाँको यस टिप्पणीले म गौरवान्वित भएको थिएँ। मलाई लाग्छ मेरो जीवनमा यो सर्वाधिक उपलब्धिपूर्ण क्षण थियो। राजकीय सल्लाहकार परिषदको सदस्यमा मेरो मनोनयन हुनुलाई मैले आजसम्म गरेका कामको उचित मूल्याङ्कन भएको ठानेको थिएँ भने राजाको म प्रतिको विश्वास र सदा सहायताको अभिव्यक्तिका रूपमा पनि लिएको थिएँ। वास्तवमा राजाको सदा सहायता बिना यस पदमा मनोनयन हुने सम्भावना हुँदैनथ्यो। सल्लाहकार परिषद गठन मुलुकका मुख्य 3वटा समुदाय अर्थात् गालोङ, सार्चोक्पा र लोत्साम्पाबाट भएका प्रतिनिधिबाट हुन्थ्यो। लोत्साम्पा समुदायबाट राष्ट्रिय सल्लाहकार परिषदमा 2 जना व्यक्तिको निर्वाचन हुने गर्दथ्यो। धार्मिक समुदायबाट 2 जना लामालाई परिषदमा मनोनयन गर्ने गरिएको थियो। परिषदका सदस्यको निर्वाचन राजाको प्रत्यक्ष निगरानीमा हुन्थ्यो। राज्यसभाका सदस्य मध्येबाट गरिने परिषदका सदस्यमा उम्मेद्वार हुन चाहने व्यक्तिले आफ्नो शैक्षिक योग्यता, व्यक्तिगत आय विवरण बाहेक कुनै अपराधमा संलग्न नभएको प्रमाणित कागज प्रस्तुत गर्नु पर्दथ्यो। क्षेत्रीय निकायबाट प्राप्त ती विवरण सहितको सिफारिस राजा समक्ष पुग्दथ्यो र त्यस सिफारिसप्रति राजा सन्तुष्ट भएपछि मात्र राज्यसभाभित्र सम्पन्न निर्वाचनमा सहभागी हुन सकिन्थ्यो। यो एक किसिम परोक्ष रूपमा राजाको नियन्त्रणमा सम्पन्न हुने प्रक्रिया थियो। राज्यसभाको सदस्य भइसकेको व्यक्तिमाथि पनि राजाको असन्तुष्टि देखिएमा ऊ राजकीय सल्लाहकार परिषदको निर्वाचनमा उम्मेद्वार हुन सक्दैनथ्यो। यस परिपाटीलाई प्रजातान्त्रिक भन्न सकिन्छ वा सकिँदैन यो विवादित विषय हो, तर जिम्मेवार तहमा जनताको मनोभावनाप्रति संवेदनशील व्यक्ति रहेका खण्डमा यस परिपाटीले पनि प्रजातान्त्रिक स्वरूप लिँदो रहेछ, जस्तो कि स्वर्गीय राजा जिग्मे दोर्जी वाङचुकका पालामा हुने गर्दथ्यो।
त्यसबेला क्षेत्रीय निकायबाट कुनै उम्मेद्वारका लागि आएका सिफारिसलाई राजाले मान्यता दिने प्रचलन भएका कारण यसमा कुनै समस्या देखिएका थिएनन्। स्वर्गीय राजाको उदार परिपाटी लगभग 2 दशकसम्म कायम रह्यो। राज्यसभा र राजकीय सल्लाहकार परिषदको निश्चित समयमा हुने चुनाव बाहेक राजकीय सल्लाहकार परिषदका अध्यक्षको चुनाव प्रत्येक 6 महिनामा गरिने भनिए पनि यो व्यवहारमा भने ल्याइएन। राजकीय सल्लाहकार परिषदको अध्यक्षमा एकजना सरकारी पदाधिकारीलाई राजाद्वारा मनोनयन गर्ने प्रचलन बसालिएको थियो। यस्तो मनोनयन स्वर्गीय राजाका पालामा त्यति विवादमा भने आउँदैनथ्यो, कारण यो पदमा मनोनयन हुने मानिस जनभावना अनुकूलका हुन्थे। दक्षिण भुटानबाट उच्च न्यायालयका लागि 2 जना प्रतिनिधि पठाउने प्रचलन थियो। कुनै पनि मुद्दामा बहस हुँदा दक्षिण भुटानका मानिस आफ्ना परम्परागत वेशभूषामा अदालतमा उपस्थित हुन, आफ्नो मातृभाषामा बहस गर्न र लेखापढी गर्न स्वतन्त्र थिए। लोछाम्पा समुदाय बीच मात्र चुनाव हुन्थ्यो। यस समुदायसँग गालोङ, सारछोप्पा, डुक्पा समुदायका मानिस चुनाव लड्न पाउँदैनथे। राज्यसभाको सदस्य होस् वा ब्लक मण्डलको लोछाम्पा समुदायका मानिसलाई मात्र उम्मेद्वार हुने अधिकार थियो। प्रशासक समेत लोछाम्पा समुदायका हुन्थे। झट्ट सुन्दा यो परिपाटी साम्प्रदायिक र क्षेत्रीयतावादी जस्तो पनि लाग्न सक्दछ, तर आफ्ना जातीय वेशभूषा, रीतिथिति, परम्परा एवं धर्म संस्कृतिप्रति जनताले जति बढी छुट पाउँछन्, राष्ट्रप्रेम त्यति नै बलियो हुन्छ भन्ने विश्वास र अनुभव हामीलाई थियो। शासनमा रहेका मानिसले मात्र बोल्ने भाषा, उनीहरूले लगाउने मात्र पोसाक, उनीहरूले नै मनाउने चाडपर्वलाई अनिवार्य पारियो भने बोक्रिए राष्ट्रवाद मात्र मौलाउँछ। वास्तविक राष्ट्रवाद भने दुब्लाउँदै जान्छ। जे होस्, सन् 1984मा राष्ट्रिय सल्लाहकार परिषदको सदस्यमा निर्वाचित भएपछि मैले आफ्नो कामको प्राथमिकता निर्धारण गर्ने विचार गरेँ। राजकीय सल्लाहकार परिषदको सदस्य बाहेक म क्याबिनेट सदस्य तथा सिभिल सर्भिस कमिसनरको सदस्य थिएँ। यसो गर्नका लागि मैले देशका विभिन्न क्षेत्रका जनप्रतिनिधि, गाउँका मण्डल, राजधानीमा उपलब्ध बुद्धिजीवी आदिको राय सङ्कलन गर्न थालेँ। मलाई लाग्यो एकपटक दक्षिण भुटानको भ्रमण समेत आवश्यक छ। यस भ्रमणबाट म 2 वटा काम गर्न सक्दथे। पहिलो, विकास निर्माण सम्बन्धी आवश्यकता बुझ्ने र दोस्रो, शासन व्यवस्थामा के कस्तो सुधारको आवश्यकता छ भन्ने बारे सुझाव लिने। मेरो भ्रमणलाई दक्षिण भुटानमा उत्साहपूर्वक लिइयो। स्थानीय ग्रामीण समुदायमा विद्यालय, सडक, खानेपानी, सिँचाइ र स्वास्थ्य सम्बन्धी आवश्यकताबारे बढी चासो थियो। सामान्य गाउँलेका यी माग बाहेक केही शिक्षित र चेतनशील समुदायलाई भने अर्कै विषयले पोलेको थियो। त्यो विषय थियो भ्रष्टाचार। जिल्ला र गाउँ तहमा विकासका कामले सन्तोषजनक परिणाम दिन सकेको थिएन। धेरैको गुनासो थियो भ्रष्टाचारकै कारण यस्तो भएको हो। त्यसो त लोछाम्पा समुदायबाट यसअघि प्रतिनिधित्व गर्ने डासो जङ्गबहादुर छेत्री र थिम्पोन डासो लोकबहादुर गुरुङ समेतले भ्रष्टाचार नियन्त्रणबारे प्रयत्न नगरेका होइनन्, तर यस दिशामा उनीहरूबाट ठोस योगदान हुन नसकेका कारण धेरैले मबाट यस समस्याको समाधानका लागि पहल गर्न अनुरोध गरेका थिए। भ्रष्टाचार नियन्त्रण सम्बन्धी उपयुक्त र पर्याप्त कानुन देशभित्र थिएन। यसैले पनि राजासँग उपयुक्त ढङ्गले समन्वय गरी यस समस्याको समाधान मैले गर्न सकौँला भन्ने धेरैको आशा थियो। दक्षिणका जिल्लाबाट भ्रमण सकेर थिम्पू फर्कन साथ गेलेफुङ्गा, चिराङ, पुनाखा, मुङ्गर अनि थिम्पू जोङखारका राज्यसभा सदस्यहरू समेतले देशमा भइरहेको भ्रष्टाचारको समस्या व्यापक रूपले बढेका कारण ठुलै अनर्थ हुने सम्भावनाबारे चर्चा गर्दै भ्रष्टाचारबारे गम्भीर छानबिन गर्नुपर्ने सुझाव पत्र प्रस्तुत गरेका थिए। यो निकै गम्भीर समस्या हो भन्नेबारे मैले पनि धेरै अघिदेखि महसुस गरेको थिएँ। राज्यसभाका सदस्यहरूका सुझाव सहितको सन्दर्भ उल्लेख गरेर मैले राजा समक्ष भ्रष्टाचार छानबिनको आवश्यकता भएको लिखित सुझाव चढाएँ। राजाद्वारा राष्ट्रिय सल्लाहकार परिषदका अध्यक्ष र राजकीय लेखा परीक्षक विभागका निर्देशकको संयोजकत्वमा भ्रष्टाचार छानबिन सम्बन्धी एउटा समिति गठन भयो। म त्यस समितिको सदस्य तोकिएँ। त्यस 3 सदस्यीय समितिले 7 जना सल्लाहकार परिषदका सदस्यहरू संयोजक रहने गरी बेला बेला उपसमिति बनायो। त्यस उपसमितिमा लेखा परीक्षण विभागका कर्मचारी रहने व्यवस्था गरियो। राजनीतिक सल्लाहकार परिषदको सदस्य भएपछि मैले जिम्मा पाएको यो पहिलो महत्त्वपूर्ण काम थियो।